हेलो सम्पूर्णमा दर्शन नमस्ते सम्पूर्ण गाइजहरू। यो चाहिँ हाम्रो आजको भिडियो हाम्रो दैलेख चौराठा नौमुनी गाउँपालिकाको मनोरम दृश्य र झरना हो। झरना मलाई पूर्ण आशा अनि विश्वास छ हजुरहरूले यस भिडियोलाई हेरेर पूर्ण मनोरञ्जन लिनुहुनेछ भन्ने। कृपया हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट अवश्य पनि गर्नुहुनेछ र गरिदिनु होला भन्ने अनुरोध गरे। धन्यवाद।